भएको सुनसरी इनरुवाको बस पार्क अझै पनि सञ्चालनमा आउन सकेको छैन। समय अनुकूल र प्रविधि मन्त्री बस पार्क सञ्चालनमा नआउँदा दिनानुदिन जीर्ण बन्दै गएको छ। शहरी विकास कार्यक्रम अन्तर्गत 11 करोड लागतमा बनाइएको इनरुवा बस पार्क 2075 पुष 25 गते तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले उद्घाटन गर्नुभएको थियो। तर उहाँले उद्घाटन गरेको 4 वर्ष बितिसक्दा पनि उक्त बस पार्क सञ्चालनमा आउन सकेको छैन। सङ्घीय सरकारले विनियोजन गरेको रकम उपलब्ध नभएको भन्दै इनरुवा नगरपालिकाले चासो नदेखाएपछि बस पार्क सञ्चालनमा आउन नसकेको हो। बस पार्क सञ्चालनमा नहुँदा यति बेला लागु औषध दुर्व्यसनीको अखडा बन्दै गएको छ। साथै युवा युवतीको टिकटक बनाउन र डेटिङ का निम्ति भेला हुने स्थलको रूपमा चिनिँदै गएको छ। बस पार्क सञ्चालनका लागि केही महिना अघि इनरुवा नगरपालिका वडा नम्बर 5 का तत्कालीन वडा अध्यक्ष अञ्जली पोखरेलको अध्यक्षतामा बस पार्क सञ्चालन समिति गठन गरिएको थियो। तर अहिले नयाँ जनप्रतिनिधि फेरिएसँगै सो समिति पनि नेतृत्वविहीन बनेको छ। बस पार्क तत्काल सञ्चालन गर्नुपर्ने जग्गादाता र स्थानीयको माग छ। इनरुवा नगरको बस पार्क निर्माण गर्ने विषयवस्तुमा हाम्रो गम्भीर छलफल र ध्यान आकर्षण भएको हो, सत्य हो। इनरुवाको बृहत्तर विकासका लागि हामीले इनरुवाको लागि बस पार्कको लागि सबैभन्दा उत्तम माध्यम इनरुवाको सोमबारे हाटलाई निर्माण गर्नुपर्छ र चारैतिरको केन्द्रबिन्दु त्यो सोमबारे हाटलाई नै बनाउनुपर्छ भन्ने हाम्रो धारणा थियो। तर केही मान्छेहरूको व्यक्तिगत स्वार्थका कारणले अपायक स्थानमा लगेर खेतको बिचमा लगेर चाहिँ बस पार्क राखियो। त्यसको परिणाम चाहिँ आज बस पार्क सञ्चालन चाहिँ हुन सकिरहेको छैन। यदि बस पार्क सञ्चालन नभए जग्गादाताले जग्गा फिर्ता हुनुपर्ने दबाब दिँदै आएका छन्। इनरुवाको बस पार्क अहिले पूर्व पश्चिम राजमार्ग क्षेत्रमै रहेको छ। राजमार्ग क्षेत्रमै बस पार्क हुँदा दुर्घटनाको जोखिम हुने र नयाँ सुविधा सम्पन्न बस पार्क सञ्चालनमा नआउँदा बजारको सौन्दर्य समेत घट्दो रहेको छ, जसले गर्दा बढ्दो सवारी चापसँगै ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण भएकाले बस पार्क सञ्चालनमा आए सहज हुने प्रदेश नम्बर 1 ट्राफिक कार्यालय इटहरीले जानकारी दिएको छ। पूर्वबाट पश्चिम जाने र पश्चिमबाट पूर्व आउने सवारी साधनहरू चाहिँ सडकमै रोकिदिने कारणले यात्रु ओर्लिने झर्ने जुन यात्रा गर्ने यात्रुहरू छ त्यसले गर्दाखेरि उनीहरूलाई पनि जोखिम र हामीलाई पनि ट्राफिकलाई पनि ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ अलिकति समस्या भएको छ। त्यसैले बनिसकेको भौतिक पूर्वाधारलाई चाहिँ के छ, यसका समस्याहरू के छन्, सम्बन्धित निकायहरूसँग ले नै समयमै यसको पहिचान गरी बस पार्क सञ्चालन गर्न सकियो भने जुन अहिले भोगिरहेको ट्राफिक व्यवस्थापनका समस्याहरू छ त्यो समस्याहरू केही हदसम्म समाधान हुने थियो भन्ने। 1.5 बिघा क्षेत्रफलमा निर्मित बस पार्कमा बाटो, ढल तथा अन्य पूर्वाधार निर्माण गरिएको छ। बस पार्क सञ्चालनमा नआए पनि नगर प्रहरीलाई भने राखिने गरेको छ। तर सुविधा सम्पन्न र प्रविधि मैत्री बस पार्क प्रयोगको समय लम्बिँदा जीर्ण हुने निश्चित छ। तर अर्कातिर सवारी चापलाई व्यवस्थित गर्न पनि बस पार्क सञ्चालन तत्काल हुनुपर्छ। यसका लागि स्थानीय सरकारले योजना बनाएर अघि बढ्न आवश्यक देखिन्छ। विराट टेलिभिजनका लागि विनोद आचार्य, सुनसरी।